एभ्रिवान इट्स मी कृपस खतिवडा फ्रम pointzero. सो अघिल्लो भिडियोमा चाहिँ हामीले टेक्स्ट विजेटको कुरा गरेका थियौँ भने सो आज चाहिँ हामी एकदमै इम्पोर्टेन्ट रो एन्ड कोलम्सको कुरा गर्नेछौँ. सो फ्लटरमा चाहिँ रो एन्ड कोलम भएन भने चाहिँ तपाईँको राइट ह्यान्ड भाँचेको जस्तै हो फ्लटरमा काम गर्न चाहिँ. सो हामीलाई म्याक्सिममचोटि सबै काम गर्नको लागि रो एन्ड कोलम्सले एकदमै हेल्प गर्छ. सो यो भिडियो चाहिँ अगाडिदेखि पछाडिसम्म हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँले रो एन्ड कोलम्सको हरेक डिटेल्सहरू भेटाउनुहुन्छ. सो पहिला बेसिक क्लियर भइसकेपछि एडभान्समा जाँदा चाहिँ एकदमै राम्रो हुन्छ. सो त्यही भएर आज चाहिँ हामी तपाईँलाई रो एन्ड कोलमको एकदमै बेसिकदेखि एकदमै एडभान्ससम्म सबै कुराहरू भन्नेछौँ. सो अहिले चाहिँ हामीसँग टेक्स्ट विजेट छ अनि टेक्स्ट विजेट चाहिँ मैले एउटा फ्लटर विजेट्सभित्र राखेको छु. सो यस्तै गरी म एउटा डाट फाइल बनाउँछु रो एन्ड कोलम्स भनेर, रो एन्ड कोलम्स कोलम भनेर बनाउने त रो एन्ड कोलम. सो यसलाई चाहिँ म स्टेटलेस राख्छु. सो यसलाई चाहिँ अहिले म के राखौँ भने आर एन्ड सी भनेर लेखिदिन्छु, रो एन्ड कोलम भनेर है त. सो यति यसको नेम चाहिँ आर एन्ड सी छ. सो अहिले चाहिँ म एउटा मटेरियल डाट इम्पोर्ट गरेँ. सो आर एन्ड सी भन्नेलाई चाहिँ मैले यहाँबाट कपी गरेर मेन डाटभित्र लगेर यहाँ लगेर पेस्ट गर्छु, किनकि अहिलेसम्म हामीले राउटिङ पढेको छैनौँ, राउटिङ बुझेको छैनौँ. सो त्यही भएर अहिले म सिधै डाइरेक्टली होममा लगेर यो फाइललाई सिधै राखिदिन्छु. सो अब मैले रन गरेँ भने के आउँछ भने ओके बुम, मेरो चाहिँ प्लेस होल्डर भन्ने फ्लटरको चाहिँ नयाँ विजेट जस्तो छ. सो यसले चाहिँ ब्ल्याङ्क स्क्रिन देखाउँछ है त. सो यसमा चाहिँ म अहिले के राखिदिन्छु भने स्क्याफोल्ड भनेर राखिदिन्छु अनि कन्स्टलाई हटाइदिन्छु अहिलेको लागि. स्क्याफोल्डभित्र हाम्रो प्रपर्टिज छ बडी भन्ने, यो बडीभित्र चाहिँ म अहिले राख्छु एउटा सेन्टर विजेट. सो सेन्टर विजेटले सबै विजेटहरूलाई सेन्टरमा ल्याउँछ. सो यहाँभित्र अर्को चाइल्ड भन्ने छ अनि चाइल्डभित्र चाहिँ म एउटा कन्टेनर भन्ने राख्छु है त. सो कन्टेनरको चाइल्डभित्र चाहिँ बल्ल म रो भनेर राख्छु अनि रो भन्ने प्रपर्टीले चाहिँ चिल्ड्रेन्सहरू लिन्छ. सो म यसलाई चिल्ड्रेन्स हुन्छु अनि जो चिल्ड्रेन्स चाहिँ केमा हुन्छ, लिस्टमा हुन्छ. सो यतिलाई मैले रन गरिसकेपछि यस्तो स्क्रिन आउँछ. यो स्क्रिन चाहिँ तपाईँले स्क्याफोल्ड राख्ने बित्तिकै पनि आउँथ्यो, किनकि यहाँ तपाईँले अहिले सरी ल डिलेटै भएछ. ओके, स्क्याफोल्ड राख्ने बित्तिकै आउँथ्यो. सो यति कुराले केही पनि चेन्ज भएको छैन. किन भएको छैन भन्दाखेरि एउटा सेन्टर विजेट छ, सेन्टर विजेटभित्र कन्टेनर छ जसको कलर पनि छैन अनि कन्टेनरभित्र रो छ. अब कन्टेनर भनेर चाहिँ हामीले पहिला बुझिसकेका छौँ कन्टेनर भनेको के हो भनेर. सो यसलाई एकचोटि कलर दिएर हेरौँ, कलर डट रेड. सो यहाँ चाहिँ कुनै पनि कन्टेनर छैन. किन छैन भन्दाखेरि चाहिँ हामीले हाइट दिएको छैनौँ. सो अहिलेको लागि हाइट दिउँ. ओके, हाइट दिएपछि होइन एउटा कन्टेनर भन्ने यहाँ रहेछ भन्ने थाहा भयो है. सो अहिलेको लागि चाहिँ म यो ओके हाइटलाई चाहिँ एकछिन हटाएर रेड मात्रै राखिदिन्छु. सो यहाँभित्र चाहिँ अब म एउटा चिल्ड्रेनभित्र चाहिँ अब तपाईँले जे पनि राख्नु पाउनुहुन्छ. चिल्ड्रेनभित्र टेक्स्ट राख्नु पाउनुहुन्छ, चिल्ड्रेनभित्र अर्को नि एउटा कन्टेनर राख्नु पाउनुहुन्छ, अर्को नि एउटा रो राख्नु पाउनुहुन्छ. रोको चिल्ड्रेनभित्र अर्को एउटा कोलम, त्यसको नि तमाम धेरै कामहरू गर्न सक्नुहुन्छ. सो हामी बिस्तारै हेर्दै जान्छौँ, तर अहिले चाहिँ बेसिक भिडियो भएको कारणले सो अहिले चाहिँ हामी एकदम बेसिक कुरा हेर्छौँ. सो यहाँभित्र अहिले म एउटा मटेरियल बटन भन्ने राख्छु. अन प्रेसमा चाहिँ एउटा ब्राकेट, स्मल ब्राकेट एन्ड कर्ली ब्राकेट दिनुभयो भने हुन्छ, खमा. अब मटेरियल बटनको पनि हामीले के लिन्छ भनेर हेर्नु पऱ्यो भने होभर गर्नुभयो भने यहाँ सबै देख्नुहुन्छ के प्रपर्टी छ. सो मटेरियल बटनको हामी छुट्टै एउटा भिडियो ल्याउनेछौँ जहाँ चाहिँ मटेरियल बटनको बारेमा मात्रै कुरा गर्नेछौँ. सो अहिलेको लागि चाहिँ हामी चाइल्ड भनेर एउटा टेक्स्ट राख्दियौँ है त, बियुटिटी बटन 1 भनेर राख्थेँ मैले. सो यहाँ देख्न सक्नुहुन्छ एउटा रेड कलरको कन्टेनरभित्र मटेरियल बटन भन्ने आइसकेको छ. अब यो मटेरियल बटनको कलर पनि दिन सक्नुहुन्छ तपाईँले. हामी अहिले यति तिनवटा कुराहरू मात्रै हेरौँ. कलर्स डट अब रेड छ ब्याकग्राउन्ड भनेपछि येल्लो राख्थ्यौँ, देखिन्छ है बटन 1. सो यस्तै गरी हामी तिनवटा बटनहरू बनाउँछौँ. यसैलाई कपी पेस्ट गरिदिएँ मैले अनि ओके अब हामी यसको कलर चेन्ज गरिदिउँ. डट ओके ब्लू राख्थ्यौँ एन्ड अर्को राख्थ्यौँ डट ओके अहिलेको लागि चाहिँ हामी क्ले राख्थ्यौँ होइन. यहाँ तपाईँले देख्न सक्नुहुन्छ बटन भन्ने छ, बटन 1 बटन 2. अब यसलाई 2 लेख्थ्यौँ
यसलाई 3 लेख्दिउँ है त। सो 1 2 3 छ है। यो बटन चाहिँ केमा छ भने एउटा ब्याकग्राउन्ड रेड कलरको भन्छ। यो कन्टेनरभित्र एउटा रो छ जुनभित्र चाहिँ मटेरियल बटनहरू कतिवटा छ, एउटा दुईवटा तिनवटा, यति तिनवटा छ। सो यति स्ट्रक्चर त बुझिहाल्नु होला के भयो, स्क्याफोल्ड भन्ने भयो माथिदेखि तलसम्म। सो सेन्टर विजेट, बडीमा सेन्टर विजेट, यो व्हाइट कलरको बडी भने यो सेन्टरमा आयो सबै। अनि यसभित्र पनि रो भनिन्छ। रो भनेको चाहिँ अब 1 2 3 रोको चिल्ड्रेन्सहरू चाहिँ यो भयो। अनि त्यसपछि चिल्ड्रेन्सहरूमा अब तपाईँले यहाँ अरू जे मतलब जे राख्नु भयो भने पनि हुन्थ्यो टेक्स्टभित्र, यसरी राखिदिनु भयो भए पनि यहाँ भन्दा डाटा भन्दा आयो नि। सो यसरी राख्नुहुन्थ्यो। सो अहिले चाहिँ हामी मटेरियल बटन मात्र हेरौँ है त। सो अब अरू प्रपर्टिजहरू छन् यहाँ। अब चाहिँ हामी रोको प्रपर्टिजहरू हेर्दैछौँ। सो रोको भित्र गएर होभर गरौँ। सो यहाँ चाहिँ धेरैवटा प्रपर्टिजहरू आउँछ। सो हामी चाहिँ अहिले एकदमै इम्पोर्टेन्ट प्रपर्टिजहरूको मात्रै कुरा गर्छौँ है त। सो अहिलेलाई हामी मेन एक्सिस साइज भन्ने छ, पहिला साइजमा जाऊँ। मेन एक्सिस साइज डट, अब हेर्ने हामी एमआइएन भन्ने छ, यो चाहिँ मिनिमम हो। सो मिनिमममा राखेर सेभ गर्नु हो भने चाहिँ के भयो भर्खर भन्दाखेरि तपाईँको यो बटन 1 र बटन 3 को विड्थ जति थियो कन्टेनर पनि त्यति नै भयो, ब्याकग्राउन्ड कन्टेनर नि त ठ्याक्क मिनिमम भयो। यदि तपाईँको एउटा हुँदैन थियो भने के हुन्थ्यो, यसरी बस्थ्यो है त। सो यो पनि एउटा इम्पोर्टेन्ट कुरा थियो। अनि तपाईँले म्याक्स राख्नुभयो भने के हुन्छ, म्याक्सिमम यसको लेन्थ जति छ त्यसको त्यतिको म्याक्सिमम जान्थ्यो, इन्फाइनाइटसम्म विड्थ गएको छ है त्यसको। सो म्याक्स र मिनले के गर्छ बुझिहाल्नु हो। त्यस्तै गरी अर्को हामीसँग छ इम्पोर्टेन्ट मेन एक्सेस अलाइनमेन्ट। यसले के लिन्छ भन्दा मेन एक्सेस अलाइनमेन्टले लिन्छ। जस्तो यहाँ होभर गरेर हेर्नुभयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ मेन एक्सेस अलाइनमेन्ट डट स्टार्ट भन्ने प्रपर्टी लिन्छ। सो डट, अब यहाँ धेरैवटा चाहिँ स्टार्ट सेन्टर भन्ने छ। सो अहिलेको लागि चाहिँ म सेन्टर थिचेँ भने चाहिँ के हुन्छ भने यो सबै चाहिँ सेन्टरमा गयो। अघि चाहिँ स्टार्टमा थियो यसरी डिफल्ट स्टार्टमा थियो, अहिले चाहिँ कहाँ गयो, सेन्टरमा गयो है। सो तपाईँले देखिसक्नुभयो सेन्टरमा आयो। अब मैले इन्डमा थिएँ त्यहाँदेखि के हुन्छ, इन्डमा गर्नु भने यो इन्डपट्टि जान्छ है त। सो अहिलेको लागि चाहिँ मलाई सेन्टर नै राखौँ है त। सो अबको काम भनेको यसको हाइट दिउँ थोरै, ओके अलिक थोरै नै भयो 300 जति होइन, ओके। सो सेन्टर विजिटले बुझिहाल्नु भयो, अनि इन्ड विजिट इन्ड डटले बुझिहाल्नु भयो। सो स्पेस नट अ विजिट है, सरी फर मेरो भोलि मैले विजेट भन्न खोजेको थिइनँ, मैले चाहिँ डट पछि आउने प्रपर्टिजको कुरा गर्दै थिएँ है त। सो डट सेन्टर पनि हेऱ्यौँ, स्टार्ट हेऱ्यौँ, एन्ड पनि हेऱ्यौँ। सो अब एउटा स्पेस बिट्विन भन्ने हेरौँ, अथवा यही हेर्दा नि हुन्छ। सो यसले के गर्यो भने हेर्नु त, इभेन्टली स्पेस इभेन्टलीले के गर्यो भने सबैतिर उति नै स्पेसहरू राखिदियो। यता पनि स्पेस त्यति, यता नि स्पेस त्यति, यता नि स्पेस त्यति है। अघि चाहिँ के थियो, सबै विजेटहरू सबै चिल्ड्रेन्सहरू के थियो, कनेक्ट थियो है त। त्यो प्रपर्टिज चाहिँ यसले देखाउनु। सो अब चाहिँ म के गर्छु, हामीसँग अर्को प्रपर्टी छ इम्पोर्टेन्ट क्रस एक्सेस अलाइनमेन्ट। यसमा चाहिँ क्रस एक्सेस अलाइनमेन्ट डट, अब हामीले यो स्टार्ट गऱ्यौँ भने चाहिँ यहाँ माथि गइदिन्छ। हेर्नु त, भनेको के भने मेन एक्सेसले चाहिँ एक्स एक्सिसमा काम गर्छ भने क्रस एक्सेसले चाहिँ केमा गर्छ, वाइ एक्सेसमा गर्छ है त। सो स्टार्ट भयो, मैले इन्डमा थिचेँ भने यो इन्ड तल गएर बस्छ। सो यहाँ पनि अब स्टार्ट इन्ड भन्ने छ होइन, डट। अब बेस लाइन भन्ने छ, सेन्टर छ। अहिले चाहिँ म सेन्टरमै राखिदिउँ, सेन्टरमै राखिदिन्छु है त, ओके। अब म्याक्सिमम रोमा काम गर्ने यति नै हो। अब हामीसँग दुईवटा एक्स्ट्रा प्रपर्टिजहरू छ जसले चाहिँ अलिकति गेमलाई चेन्ज गर्छ। जस्तै कि हामीसँग छ भर्टिकल डिरेक्सन भन्ने, यसले भर्टिकल डिरेक्सन भन्ने नै लिन्छ डट। अब यो अप डाउन भन्ने छ, अहिले अपमा थिच्यो भने के हुन्छ हेर्नु त, केही पनि भएन अपमा थिच्दा। अब डाउनमा थिच्यो भने के हुन्छ, ओके अहिले पनि केही भएन। किन भएन भन्दाखेरि तपाईँलाई एकछिनमा भन्छु यो किन भएन भन्दाखेरि, अब अर्को एउटा प्रपर्टी छ हामीसँग टेक्स्ट डिरेक्सन, अनि अर्को छ सरी टेक्स्ट डिरेक्सनले टेक्स्ट डिरेक्सनै लिन्छ जस्तो लागेको छ। एकछिन त ओभर गरौँ यसलाई, ओके टेक्स्ट डिरेक्सन TEXT DIREC टेक्स्ट डिरेक्सन डट। सो यसले चाहिँ LTR र RTL लिन्छ। सो RTR गऱ्यो भने चाहिँ कि RTL गर्दा चाहिँ तपाईँले ठ्याक्कै देख्नु होला, ठ्याक्कै अपोजिटमा गयो। सो म फेरि राख्छु, LTR राख्दाखेरि चाहिँ हेर्नु ब्लू, यो क्ले चाहिँ यता थियो, बटन 1 चाहिँ लास्टमा गएको थियो, अनि बटन 3 चाहिँ के भएको थियो, फर्स्टमा गयो है त। सो हेरौँ लेफ्ट, ओके लेफ्ट टु राइटै रहेछ, राइट टु लेफ्ट, ओके ठ्याक्कै अपोजिट भयो है। सो यो पनि एकदमै इम्पोर्टेन्ट प्रपर्टिज हो। र यो डाउनको कन्सेप्टमा चाहिँ
अब हामीले हेऱ्यौँ भने यो डाउनले चाहिँ किन गर्ने भन्दाखेरि म स्टार्टमा राखिदिन्छु ओके स्टार्टमा अनि यो चाहिँ इन्डमा राखिदिन्छु है त ओके मैले के गरेको छु यसलाई सेन्टरमा राखिदिउँ मैले के गरेको छु भने म्याक्स एक्सिस अलाइनमेन्ट ओके यसलाई एकछिन कमेन्ट गरिदिउँ मैले के गर्दैछु म्याक्स एक्सिस अलाइनमेन्ट के गर्दैछु म्याक्सिमम एक्सिस अलाइनमेन्ट डट सेन्टर गरेको छु जसले गर्दा चाहिँ यो म्याक्सिमममा चाहिँ सेन्टरमा आएर बस्यो अनि क्रस एक्सिसमा चाहिँ हुँदा यो केमा गयो सबैभन्दा टपमा गएर बस्यो है त अब मैले यो भर्टिकल डिरेक्सनलाई कमेन्टबाट हटाइदिएँ र यो डाउनलाई चाहिँ अपमा लेख्थ्यो भने के हुन्छ ठ्याक्कै अपोजिट हुन्छ जस्तै कि अघिको के थियो सेन्टरमा थियो तलको सेन्टरमा आएर बस्यो स्टार्टमा छ स्टार्टमा गएर यहाँ तल बस्यो ठ्याक्कै अपोजिट हुन्छ यसले चाहिँ तपाईँले रोले गर्ने काम चाहिँ ट्याक्कै अपोजिट पारिदिन्छ जस्तो कि फेरि हेरौँ डाउन गर्दाखेरि के थियो सेन्टर स्टार्ट ठिक थियो भने अब अप गर्दा के हुन्छ ठ्याक्कै अपोजिट पारिदिन्छ है त सो त्यस्तै गरी हामी अब कोलम्स हेर्छौँ कोलम हेर्दाखेरि चाहिँ ल अन्त के भयो सबैभन्दा टपमा भएको चाहिँ डाउनमा आयो डाउनमा भएको चाहिँ टप आयो त ठ्याक्कै अपोजिट हुन्छ अब यो काम चाहिँ अब यसलाई हेर्नलाई चाहिँ हामी विड्थ दिन्छौँ विड्थ 400 दिन्छौँ है त सो ल यहाँ हेर्नु ठ्याक्कै अघि जे भएको थियो रोमा ठ्याक्कै कोलममा चाहिँ अपोजिट भएको छ जस्तै कि यहाँ के भएको छ भने बटन 1 2 3 चाहिँ ब्याक एन्डली बसेको छ भनेको फरक फरवर्ड ब्याकवर्ड तरिकाले बसेको छ है त अघिको चाहिँ फरवर्ड तरिकाले बसेको थियो नि यो चाहिँ के तरिकाले बसेको छ ब्याकवर्ड तरिकाले बसेको छ सो अब हामीले के गर्नु सक्छौँ भने यो अपलाई डाउन गरिदिउँ भने के हुन्छ हेरौँ है त ल हेर्नुहोस् अघि यहाँ अपलाई डाउन गर्दाखेरि के भएको थियो भने फुल चिल्ड्रेन्सहरू नै चेन्ज भएको थियो यहाँ भएको तल आएको थियो भने ठ्याक्कै अपोजिट काम गर्यो अब अघिको आरटिएलले के गरेको थियो भने तपाईँको बटन यो भित्रको चिल्ड्रेनलाई मात्रै सारेको थियो भने अब चाहिँ आरटिएलले के गर्छ फुल यो तिनटैलाई एकैचोटि यतापट्टि ल्याइदिन्छ होइन त आरटिएल छ भने एलटिआर राख्यो भने के हुन्छ ठ्याक्कै अघि रोमा जे काम भएको थियो ठ्याक्कै अपोजिट काम भएको छ अघि रोमा भर्टिकल डिरेक्सनले के काम गरेको थियो भने हामीले के गरेको थियौँ भर्टिकल डिरेक्सन डाउन गर्दाखेरि यो माथि यो स्टार्टमा राखेको यहाँ तल आएको थियो अनि अप गर्दाखेरि डिफल्ट जे थियो त्यही थियो भने अब अहिले चाहिँ भर्टिकल डिरेक्सनले त्यो काम छोडेर के काम गर्यो यो बटन 1 2 3 लाई चेन्ज गर्ने मात्रै काम गर्यो सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ र अलिकति कन्फ्युजिङ खाले पनि छ सो तपाईँले आफैले ट्राई गर्नुपर्छ यो के हो भर्टिकल डिरेक्सन र टेक्स्ट डिरेक्सन भनेको दुइटाको डिफ्रेन्स के छ रोमा कसरी काम गर्छ अनि कोलममा कसरी काम गर्छ भन्ने कुरा चाहिँ तपाईँले आफैले प्र्याक्टिस गरेर गर्नुपर्छ सो मैले चाहिँ सानो भिडियोमा तपाईँलाई यसको डिटेल्समा भनिदिइसकेँ सो यति नै हो आजको लागि रो एन्ड कोलम्स यहीँ सकाइदिउँ किनकि रो एन्ड कोलम्सको बेसिक यति नै हो र एडभान्स पनि यति नै हो सो यति कुरा बुझ्नुभयो भने चाहिँ तपाईँले फ्लटरमा धेरै कुरा जानिसक्नुभयो र तपाईँले अब राम्रो खाले एप्लिकेसन बनाउन सक्ने भइसक्नुभयो सो थ्याङ्क्स फर वाचिङ गाइज एन्ड सी यु इन नेक्स्ट भिडियो